साथीहरु टेक्निकल च्यानलमा तपाईहरुलाई स्वागत छ। नेपालमा भोटर आइडी कार्ड वा मतदान परिचय पत्र अनलाइनबाटै बनाउन मिल्ने व्यवस्था आएको छ भन्ने धेरैले सुन्नुभएको होला। तर तपाईले लामो लाइनमा बस्नु फारम भर्नको लागि झन्झट वा कालले धाउनुपर्ने झन्झट कम हुने भएको छ। अनलाइन रजिस्ट्रेसन प्रणाली मार्फत आफ्नो नाम, ठेगाना, जन्ममिति लगायतका आवश्यक विवरण भरेर सहजै आवेदन दिन सकिन्छ। च्यानलमा हुनुहुन्छ बेल अल त्यसमा लाइक गर्नु होला, भिडियोलाई सक्दो शेयर गर्नु होला। आउनुहोस् भिडियोतर्फ। पहिले तपाईको मोबाइलबाट नै यो गर्न सक्नुहुन्छ। हेरेर गुगलमा गएर यसरी टच गर्नु होला। टच गरे तपाईहरुले क्रोम ब्राउजरलाई पनि टच गर्न सक्नुहुन्छ। हेरेर सर्च बारमा अब ध्यान दिनु होला। हेरेर नेपाल इलेक्सन कमिसन हेरेर यो टाइप गर्नु होला। तपाईहरुले NEPL नेपाल इलेक्सन कमिसन टाइप गरिसकेपछि हेरेर टच गर्नु होला। टच गरिसकेपछि अब हेर्न तल इलेक्सन कमिसन नेपाल भनेर यसरी वेबसाइट खोलिसकेको छ। हेरेर टच गर्नु होला। यसमा टच गरेपछि अब तपाईहरुले हेरेर 3 डट छ। मोबाइलबाट गर्दै हुनुहुन्छ भने ल्यापटपमा जस्तै हामीले काम गर्न सक्छौँ। हेरेर डेस्कटप साइडलाई यसरी टिक लाउनु होला। मैले गरिसकेको छु। अब हेरेर अब विभिन्न हेरेर वेबसाइटहरु राखेको छ अथवा वेबसाइटमा प्रवेश गर्नुहोस् भन्ने छ। अनि मतदाता नावली प्री रजिस्ट्रेसन र अत्यावधिक अनलाइन प्री भन्ने छ। हेरेर अर्को मतदाता नावली भोटर भन्ने छ। जस्तै आफ्नो नाम खोज्नुहोस् भन्ने छ। अनि निर्वाचन पढ्ने नाम भन्ने छ। ई बुलेटिन भन्ने छ। अब हामीले चाहिने भनेको मतदान नावली प्री रजिस्ट्रेसन र अत्यावधिक अनलाइन भन्ने छ। यसमा टच गर्नु होला। यसको पेज आउँछ। जस्तै निर्वाचन आयोग नेपाल भन्ने छ। अब नयाँ दर्ता भन्ने छ। यसमा यो अलिकति जुम गरेर तपाईहरुले देखाउँछु। हेरेर नयाँ दर्ता भन्ने छ। यतापट्टि साइडमा नयाँ दर्तामा यसरी टच गर्नु होला। यसमा टच साइड खोज्छ। जस्तै आफ्नो मोबाइल नम्बर हाल्नुहोस् भन्ने छ। तपाईले चलाउँदै गरेको मोबाइल नम्बर राख्नु होला। तपाईको मोबाइलमा OTP कोड आउने छ र हेरेर तपाईले फेरि OTP कोड राख्नुपर्छ। मैले फटाफट राखेँ। त्यसपछि मोबाइल नम्बर यतापट्टि यसमा टच गर्नु होला। टच गरिसकेपछि OTP नम्बर हाल्नुहोस् भन्ने छ। तपाईले राख्नुभएको मोबाइल नम्बरको मेसेज बक्समा OTP कोड आएको हुन्छ। अब OTP कोड राखिसकेपछि अब यसरी खुलेको छ। सर्भरको कारणले अथवा यो वेबसाइट पूर्ण रूपमा अहिले छैन र केही समयपछि यो चल्छ। जस्तै हेरेर 10 वटा भन्ने छ। हेरेर यसरी हेरेर आवेदन नम्बर भन्ने नाम भयो, जन्ममिति भयो, आवेदन स्थिति, कार्य यसरी थुप्रै हुन्छन्। हेरेर हामीले फर्म फिलअप गर्न सक्छौँ। तर अब मैले हेरेर टच गरेँ भने खुलेको छैन। हेरेर नो डाटा अभाइलेबल इन भन्ने छ। सर्भरको कारणले अथवा यो सिस्टमको कारणले टेक्निकल अहिले केही हुन सक्छ। त्यसैले यो पूर्ण रूपमा सञ्चालनमा आइसकेपछि तपाईहरुले म एउटा नेक्स्ट भिडियो ल्याउने छु जुन स्टेप बाइ स्टेप तपाईहरुलाई के कसरी सबमिट गर्ने यो एकदमै डिटेलमा तपाईहरुलाई जानकारी गराउने छु। जसले गर्दाखेरि तपाईले आफ्नो मोबाइलबाट अथवा ल्यापटपबाट सजिलै घरबाटै अनलाइन रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। तर ध्यान दिनुपर्ने कुरा के भने अहिलेको अवस्थामा यो सुविधा पूर्ण रूपमा काम गर्दै छैन। वेबसाइटहरु रजिस्ट्रेसन प्रक्रिया उपलब्ध भए पनि त्यहाँ टेक्निकल एरर देख्ने, सर्भर बिजी हुने वा प्रक्रिया अधुरो हुने समस्या आउँछ। त्यसैले अहिले तत्काल प्रयोग गरेर भोटर आइडी पाउन सम्भव छैन। भविष्यमा यो सिस्टम पूर्ण रूपमा काम गर्न थालेपछि मैले विस्तृत भिडियो ल्याउने छु स्टेप बाइ स्टेप कसरी अनलाइनबाट भोटर कार्ड बनाउने भनेर।